विगत केही दिनदेखि कोभिडको सङ्क्रमण वृद्धि हुँदै गइरहेको र विशेष गरी कोभिडको सङ्क्रमणको स्प्रेड चाहिँ बढी जाँचको क्रममा परीक्षण क्रममा बढ्दै गइरहेको र त्यसले चाहिँ सम्भावित जोखिमलाई चाहिँ थप जोखिमपूर्ण चाहिँ बनाउने सम्भावित स्वास्थ्य अवस्थालाई थप जोखिमपूर्ण बनाउने विश्लेषण भएपछि सिसिएमसीको सिफारिसको आधारमा सिसिएमसीबाट भएको सिफारिसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जारी भएको आदेश हो। विशेष गरिकन हाम्रो यो कोभिड सङ्क्रमण रोकथाम नियन्त्रण तथा व्यवस्थापनका सम्बन्धमा केन्द्रीय स्तरमा सिसिएमसीको संरचना छ र जिल्ला स्तरमा अहिले चाहिँ डिसिसिएमसीको संरचना छ। केन्द्रीय स्तरको संरचनामा पनि स्वास्थ्य विज्ञहरू, स्वास्थ्य क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू, पदाधिकारीहरूको चाहिँ सहभागिता रहन्छ र जिल्ला स्तरको संरचनामा पनि जनस्वास्थ्य विज्ञहरू, डाक्टरहरू चाहिँ को सहभागिता रहन्छ र विशेष गरिकन पछिल्लो अवस्थामा जुन सङ्क्रमण दर बढ्दै गइरहेको, सङ्क्रमणको चाप बढ्दै गइरहेको र परीक्षणका क्रममा चाहिँ सङ्ख्यात्मक रूपमा दिन प्रतिदिन चाहिँ सङ्क्रमितहरू थपिँदै गइरहेको चाहिँ विश्लेषणका आधारमा त्यो समीक्षा भएर नै यसलाई अब भिडभाड जन्य क्रियाकलापहरू अथवा चाहिँ स्वास्थ्य मापदण्डको पालनाका विषयमा थप प्रभावकारी कदम समयमा उठाउनुपर्ने विश्लेषण र समीक्षाकै आधारमा यो सिफारिस भएको भन्ने बुझिन्छ र त्यो सिफारिसलाई फेरि स्थानीय स्तरमा कार्यान्वयन गर्नको लागि नै आदेश जारी भएको अवस्था हो र अहिले चाहिँ पछिल्लो समयमा हामीले क्रमशः यो सङ्ख्या वृद्धि भइरहेको चाहिँ दैनिक त्यो चाहिँ विवरणहरू आइरहेका छन्। सङ्क्रमणको दर चाहिँ विगतको तुलनामा त्यो गुणात्मक रूपले बढिरहेको अवस्था चाहिँ हो अहिले विशेष त यो दुई प्रकारले चाहिँ हामी यसको व्यवस्थापन गरिरहेका छौँ। एउटा चाहिँ भिडभाड जन्य क्रियाकलापको न्यूनीकरण, जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउने, ती विषयहरूमा चाहिँ अनुगमनलाई पनि प्रभावकारी बनाउने र आम रूपमा चाहिँ नागरिकहरूमा स्वास्थ्य मापदण्ड पालनाका लागि आह्वान गर्ने, आम नागरिकको सहयोग प्राप्त गर्ने वातावरण बनाउने एउटा पार्ट छ भने अर्कोतर्फ चाहिँ यो कोभिडको सङ्क्रमण र त्यसबाट चाहिँ प्रभावित व्यक्तिहरूलाई समयमा उपचार, समयमा चाहिँ त्यसको व्यवस्थापनका कुराहरूमा चाहिँ अस्पतालहरू, स्वास्थ्य चाहिँ युनिटहरू, स्वास्थ्य संस्थाहरूको चाहिँ अहिले जुन कोभिडको चाहिँ सङ्क्रमण दर बढ्दै गएपछि अक्सिजन सिलिन्डरहरू, बेडहरू लगायतका चाहिँ स्वास्थ्य सामग्रीहरूको उपलब्धता, त्यसको भण्डारण र त्यसलाई थप अपडेट गराइराख्नको लागि हाम्रो हिजो मात्रै डिसिसिएमसीबाट त्यो निर्णय पनि भएको छ। अक्सिजन सिलिन्डरहरूलाई अहिले चाहिँ कोही कसैसँग बाहिर चाहिँ अनौपचारिक रूपमा रहेको भए सम्बन्धित उद्योगमा, स्थानीय तहमा, अस्पतालमा चाहिँ फिर्ता गरिदिनलाई हामीले हिजो त्यो सूचना मार्फत पनि आह्वान गरेका छौँ। त्यसै गरी सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूलाई कोभिडको उपचारका लागि आवश्यक तयारीका साथ रहन, सो सम्बन्धी चाहिँ व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन पनि हिजोको डिसिसिएमसी बैठकले थप निर्णय त्यो पनि गरेको छ। यस प्रकार एकातिर हामी यो फैलिन नदिनका लागि एक प्रकारको चाहिँ हाम्रो सूचनाहरू, निर्देशनात्मक आदेशहरू प्रभाव भइरहेको छ भने अर्कोतर्फ पूर्वाधारहरूतर्फ पनि स्वास्थ्य मन्त्रालय
लगायत डिसिसी एमसी लगायतका हाम्रा चाहिँ संरचनाहरूबाट तत्सम्बन्धी पूर्वाधारहरूको व्यवस्थापनका लागि पनि थप चाहिँ अहिले चाहिँ गतिविधिहरू अगाडि बढिरहेको अवस्था छ। यस्तो छ, यसमा विशेष त खोपको अहिले अभाव नभएको अवस्था हो, एक नम्बर। दोस्रो चाहिँ खोपको लागि चाहिँ जुनसुकै चाहिँ समयमा अहिले पनि खोप लगाउन इच्छुक व्यक्तित्वहरू महानुभावहरू चाहिँ अहिले पनि सहभागी हुन सक्नुहुन्छ। त्यसकारण नै माघ 7 गते पछाडि नै त्यो खोप कार्डको व्यवस्था माघ 7 गते पछाडि नै प्रभावकारी हुने गरी त्यो सूचनामा लेखिएको छ। यो बिचमा अब करिब 90% माथिले काठमाडौँ उपत्यकाको हकमा 90% भन्दा माथि खोप दिने काम भइसकेको छ। बाँकी रहेको चाहिँ 8 देखि 10% हो। बिचमा यो खुला हाम्रो चाहिँ यो आवत जावतको हिसाबले हेर्दाखेरि अब फ्रिक्वेन्टली चाहिँ बाहिरको मानिसहरू आउने र जाने जुन मुभमेन्ट छ त्यसले केही चाहिँ सङ्ख्या तलमाथि हुनसक्छ, तर समग्रमा 8-10% जुन बाँकी सङ्ख्या हो त्यो पनि हामीले यो एक हप्ताभित्रमा खोप लगाइसक्ने हाम्रो चाहिँ लक्ष्य का साथ यो चाहिँ माघ 7 गते पछाडि मात्रै खोप कार्डको चाहिँ व्यवस्था लागू हुने गरिकन त्यो सूचनामा उल्लेख भएको हो। यसले दुईटा कुरालाई व्यवस्थित गर्छ। एउटा कुरा चाहिँ खोप लगाउन छुट भएका व्यक्तिहरूलाई पनि खोप लगाउन प्रेरित गर्छ। अर्को चाहिँ खोप लगाइसकेका व्यक्तिहरूले पनि आफ्नो खोप अभिलेख आफूसँग पनि राख्ने र त्यसले भोलि जुनसुकै प्रयोजनमा पनि त्यसलाई प्रयोग गर्ने, यो दुईटै चाहिँ कामको प्रयोजनको लागि पनि खोप कार्ड चाहिँ को व्यवस्था अगाडि सारिएको छ र यसले चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ खोप लगाउन छुट भएका व्यक्तिहरूलाई पनि खोपको लागि अभिप्रेरित गर्छ भन्ने नै छ र यसले चाहिँ हामीलाई समग्रमा अहिले पछिल्लो समयमा खोपको अभाव नभएको र खोप लगाउन चाहिँ विभिन्न स्थानहरू तोकिएको, त्यसलाई सरलीकृत गरिएको अवस्था छ। यसकारण चाहिँ यसले चाहिँ दुविधा उत्पन्न हुँदैन जस्तो लाग्छ मलाई। यो विशेष गरिकन अनुगमनको पाठ चाहिँ यो महामारी भन्ने विषय अलिकता जटिल विषय हो। यो कुनै एउटा निकाय अथवा कुनै एउटा संरचना अथवा सरकार मात्रले चाहिँ यसलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने भन्दा पनि आम जिम्मेवारीको विषय हो, आम नागरिकको आफ्नो जिम्मेवारीको विषय पनि हो र जे जस्ता व्यवस्थाहरू चाहिँ नीतिहरू चाहिँ बनाइएको छ, जे जस्ता व्यवस्थाहरू लागू गरिएको छ त्यसको पूर्ण परिपालना गर्ने, स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्ने, भिडभाडजन्य गतिविधिहरू नगर्ने र यसको प्रिभेन्सन रोकथामका उपायहरूमा सहयोग गर्ने आम नागरिकको दायित्व र जिम्मेवारी हो र त्यसलाई अनुगमन गर्ने पाठमा अहिले पनि अब सञ्चार माध्यम पनि एउटा अनुगमन गर्ने एउटा पाठ हो। सरकारी संयन्त्र आफ्नो ठाउँमा अनुगमन सरकारी संयन्त्रबाट पनि भएकै छ। त्यसका साथसाथै चाहिँ स्वयं नागरिक पनि एक अनुगमनकर्ता पनि हो र हाम्रो पहिलो आग्रह चाहिँ सम्पूर्ण आम नागरिकहरूमा स्वास्थ्यको मापदण्ड पालना गरिदिनका लागि, भिडभाडजन्य गतिविधि नगरिदिनका लागि नै हाम्रो पहिलो आग्रह रहन्छ। जहाँसम्म चाहिँ औपचारिक संयन्त्रको कुरा छ अनुगमन, त्यसको चाहिँ अब आदेशको पालनाका लागि हामी सुरक्षा निकायलाई पनि निर्देशित गरेका छौँ। सुरक्षा निकायबाट पनि स्थानीय फिल्ड स्तरमा आकस्मिक तथा नियमित अनुगमनहरू हुन्छ। यसका साथसाथै हाम्रो चाहिँ अब स्वास्थ्य सम्बन्धी चाहिँ स्वास्थ्य संरचनाका चाहिँ स्वास्थ्य संयन्त्रबाट डिसिसिएमसीको लेभलबाट जिल्ला प्रशासनबाट पनि हामीले चाहिँ अनुगमन चाहिँ नियमित रूपमा गर्ने नै हाम्रो योजना छ। यो चाहिँ हाम्रो औपचारिक प्रक्रियाको कुरा भयो, तर समग्रमा चाहिँ मेरो आग्रह चाहिँ आम नागरिकहरूले नै यसको जनस्वास्थ्यको मापदण्ड पालना गर्नु नै यसको प्रभावकारी उपाय हो भन्ने मलाई लाग्छ।